बॉक्स स्वतंत्र माथि को हस्तक्षेप बंद सरकारी देश में जो युवा शक्ति पलायन भएर जाने अवस्था छ त्यो अवस्थाको विरुद्धमा सामाजिक रूपमा उहाँले जुन सचेतना जगाइरहनु भएको थियो त्यसको विरुद्धमा राज्य उल्टिएर जुन मुद्दा चलाएको छ यो वर्तमान संविधानको अभिव्यक्तिको अधिकार वर्तमान संविधानको धारा 17 को समेत विरुद्धमा छ भनेर हामीले बहस गर्यौं र अदालतले पनि केही समयपछि उहाँलाई धरौटीमा छोड्ने बुझिएको छ र नेपाल सरकारको यो मुद्दा 1948 इन्टरनेशनल डिक्लेरेशन अफ ह्युमन राइट 1948 लाइफ लिबर्टी एन्ड डिग्निटीको पनि विरुद्धमा छ जो उहाँलाई पक्राउ गरेर घरबाट पक्राउ गरेर बासस्थानबाट पक्राउ गरेर नेपाल सरकारले जुन कस्टडीमा राख्यो यसले 1948 लाइफ लिबर्टी एन्ड फ्रिडममा जुन नेपाल सरकारले सिग्नेचर गरेको छ विश्व मानव अधिकारलाई नेपाल सरकारले मान्दछ कानुन सरद यो मुलुकमा लागू हुन्छ तर आफैले मानव अधिकारको उल्लङ्घन गरेको अवस्था छ भने 1966 को सिभिल एन्ड पोलिटिकल राइटको पनि नेपाल सरकारले धज्जी उडाएको छ आज अभिव्यक्तिका अधिकारहरूलाई कुण्ठित गरेर सामाजिक रूपमा सचेतना जगाउने अधिकारहरू मान्छेलाई सचेत गर्ने अधिकारहरू जनतालाई जागरण ल्याउने अधिकारहरू अभिव्यक्तिका अधिकारहरू राज्यले जुन कुण्ठित गरेको छ दुर्गा प्रसाईलाई लिएर कस्टडीमा लिएर त्यो पूर्ण रूपमा युएनको मान्यताको पनि विरुद्धमा छ मानव अधिकारको पनि विरुद्धमा छ वर्तमान संविधानको पनि विरुद्धमा छ र इन्टरनेसनल पोलिटिकल एन्ड सिभिल राइटको पनि विरुद्धमा छ त्यसकारणबाट सम्मानित अदालतले नेपाल सरकारले चलाएको यो मुद्दालाई सच्याइदिएको छ कसैलाई पनि थुनामा राख्न पाइँदैन अभिव्यक्ति गरे बापत भनेर जुन अदालतले सम्मानित ढङ्गबाट जुन लाइफ लिबर्टी र फ्रिडमलाई मध्यनजर गरेर साधारण तारिख धरौटीमा राख्ने जुन आदेश आज गर्नुभएको छ श्री काठमाडौँ जिल्ला अदालतबाट तपाईँको भाइ अनुसार उहाँ निर्दोष हो धरौटीमा निर्दोष मान्छेले 1,00,000 रुपैयाँ तिरेर छुट्नुपर्ने देशको कानुन छ हो निर्दोष मान्छेले तपाईँ एउटा कानुनको ज्ञातको हिसाबले 1,00,000 रुपैयाँ धरौटी जुन उहाँले अभद्र व्यवहार अथवा भनौँ जुन हिसाबको उहाँलाई मुद्दा परेको थियो त्यो अनुसार उहाँले धरौटी बुझाएर निस्किनु भयो तपाईँ बाहिर आएर कानुनको ज्ञाताले निर्दोष भन्दै हुनुहुन्छ होइन यसरी बुझ्नु धरौटी भनेको कुनै दण्ड जरिमाना होइन नि दण्ड जरिमाना होइन त्यो होइन धरौटी भनेको त्यो फिर्ता हुने पैसा हो त्यो फिर्ता हुने पैसा हो राज्यले भोलि त्यसलाई फिर्ता दिन्छ त्यसकारणबाट त्यसलाई हामीले कुनै सजाय पनि भनेका छैनौँ अहिले यो चाहिँ तारिखमा राखेर बाहिर बसेर स्वतन्त्रताको हक अधिकारलाई चाहिँ के भनेदेखि भोग्न पाउने गरेर राखेर जुन अदालतले सच्याएको छ नेपाल सरकारको कदमलाई अदालतलाई हामीले धन्यवाद दिएका छौँ र न्याय परेको छ भन्ने हाम्रो न्याय पाउनु भएको छ अनि 10 दिन थुनामा बसेर न्याय पाएको उहाँलाई अन्याय छ भतल त्यो 10 दिनसम्म जुन कस्टडीमा राखेर हामीले हिजो बस अहिले पनि हामीले बसमा भनेका छौँ कि प्रहरी कस्टडीमा राख्दाखेरि अहिलेको वर्तमान मुलुकी फौजदारी कार्यविधि संहिताले के बोलेको छ भने थुनामा नबसिकन कस्टडीमा नबसिकन
बाहिर बसेर साधारण तारिखमा बसेर पनि मुद्दाको अनुसन्धान गर्न पाइन्छ। तर के भने नेपाल सरकारले जुन अनुसन्धान गर्दा जुन थुनामा राखेर कस्टडीमा राखेर गरेको छ त्यो गैर कानुनी छ। अन्याय भयो भन्नु भने अन्यायको क्षतिपूर्ति अब उहाँले के कति दाबी गर्ने हो त कसरी जाँदा अगाडि अन्यायको भोलि के भने उहाँ निर्दोष भइसकेपछि उहाँले जुन कस्टडीमा बस्नुभएको छ त्यसले नेपाल सरकारले त्यसले कम्पनसेसन पाउने अधिकार छ नेपालको कानुनबाट पनि छ 1966 को सिभिल एन्ड पोलिटिकल राइटले पनि दिन्छ र के भने कम्पनसेसनको अधिकार छ त्यसकारणबाट यसलाई हामीले के भने अहिले जरिमाना गरेको अर्थमा हामीले लिएका छैनौँ त्यो भोलि फिर्ता हुने पैसा हो सरकारले त्यो फिर्ता गर्छ सम्मानित अदालतमा राखिएका धरौटीहरू फिर्ता हुन्छ त्यसकारणबाट अदालतबाट जुन सच्याइएको छ जुन चाहिँ के भनेदेखि यस्ता हुन्छन् राज्यले निर्दोषहरूलाई के भनेदेखि बेला बेलामा मुद्दा चलाउँछ के भने हामीले पढ्दाखेरि पनि के भनेदेखि हामीले पढ्यौँ एउटा एप्रोच छ के भनेदेखि इट इज डिक्लेयर बाई द के भनेदेखि तपाईँले बोल्दै गर्दा पनि यो के त सरकारले प्रतिशोध साधेको भन्ने लाग्छ तपाईँ यसो राज्यको चरित्र नै के हुन्छ भनेदेखि विभिन्न नागरिकहरूको के अरे स्वतन्त्रतामाथि आक्रमण गर्ने सम्पत्तिमाथि आक्रमण गर्ने त्यस्तो चरित्र हुन्छ तर त्यसलाई त्योबाट नागरिकलाई जोगाउनको लागि अदालतले सच्याइदिन्छ तपाईँ यता दुर्गा प्रसाईको अभियानमा त म दुर्गा प्रसाईको तर्फको म कानुनी व्यवसाय अधिवक्ता ईश्वरी प्रसाद साहबबाट मेरो ए त्यसो चाहिँ हो म उहाँको प्रवक्ता हो के अरे प्रवक्ता म अधिवक्ता हो मैले उहाँको तर्फबाट प्रवक्ता होइन अधिवक्ता हुँ कानुनी व्यवसाय हुँ मैले प्रवक्ता भनिनँ म मैले अहिले भर्खर बहस गरेर आएको छु पटक पटक म्याथ थप गरेर धरौटी बुझाएर छुटेको मान्छे पनि अब हामीले के बुझ्नु पर्यो भने उहाँ निर्दोष हुनुहुन्थ्यो उहाँले न्याय पाउनु भयो यसरी बुझ्नु होइन लाइफलाई र लिबर्टीलाई फ्रिडमलाई जुन उहाँले अदालतले के भन्यो भने तपाईँ बाहिर बस्न पाउनुहुन्छ तर तपाईँको मुद्दा अदालतमा चल्दै गर्छ भोलि फैसला हुँदा गर्दा ठहरे बमजिम हुन्छ ठहरे बमजिम हुन्छ भोलि तर ठहरे बमजिम होइन ठहरे बमजिम हुन्छ तर सुन्छ न ठहरे बमजिम हुन्छ तर धरौटीलाई हामीले नराम्रो गर्दैनौँ बेल हो यो है बेल हो जे के अरे जेल फर बेल भनेर हामीले बहस गऱ्यौँ होइन धरौटी राखेर पनि छोड्न मिल्ने भयो धरौटी भनेको कुनै के भनेदेखि अन्तिम ठहर भएर जरिमाना होइन होइन तपाईँले भन्नुभयो दुर्गा प्रसाईले न्याय पाउनु भयो भन्नुभयो कारणले कसरी पाउनु भयो त्यो त भोलि ठहरे बमजिम हुन्छ धरौटी फिर्ता आउने रकम हो तर हाम्रो माग के थियो भने साधारण तारिक भनेका थियौँ हामीले उहाँलाई त 5 वर्षको जेल सजाय माग गरेको छ नि मुद्दा दायर भएको छ नि 5 वर्षको जेल सजाय माग गरेर मुद्दा दायर भएको छ अभियोग माग गर्नु मात्रै प्रमाण होइन त्यो त भोलि ठहरे बमजिम हुन्छ अदालतले ठहर गर्छ ल मेरो भनाइ यही हो ल सबैहरूलाई सुबिन भर्खरै दुर्गा प्रसाईँ भाइडा जिम्मा लाउने त हजुर भाइडा जिम्मा लाउने के हिल हस्पिटलबाट जिम्मा लाउने रे के त्यो भएर हुन्छ किनभने मेडिकल इस्यु छ नि त
परिसर अगाडि सधैँ जसो समाचार सङ्कलन गर्ने ठाउँमा साथीहरू आउनु भएको थियो समाचार सङ्कलनको लागि, तर अहिले अनावश्यक रूपमा स्वतन्त्र प्रेस कर्मीहरूमाथि, सञ्चार कर्मीहरूमाथि ज्यादती गरिसके पछाडि, हस्तक्षेप गरिसके पछाडि र साइड लगाउने काम गरिसके पछाडि अहिले साथीहरूले क्यामेरा डाउन गर्नुभएको छ। यो लगातार रूपमा पछिल्लो समय हामीले हेरिरहेका छौँ, सञ्चार कर्मीहरूलाई अनावश्यक रूपमा क्यामेरा राख्ने मोबाइलबाट खिचाउनु, एउटा मोबाइलबाट लाइभ गरेर हेलो रहे।
Thank you.